सामान्य स्वभाव महोदय अहिले सरकार दबाबमा छ अल्पमतमा छ सरकारका गृहमन्त्री दैवी प्रकोपको बारेमा विज्ञ हुनुहुन्छ किनभने उहाँ सक्सेसफुल अमेरिकन व्यापारी पनि हुनुहुन्थ्यो कुनै बेला अन्त लाइफ एन्ड सेफ्टीको हेल्थ एन्ड सेफ्टीको बारेमा उहाँलाई भनिरहनु पर्दैन एकजना टेलिसञ्चारकर्मीले बिल गेट्ससँग प्रश्न गरेछिन् कि तपाईँ यति धेरै धनी हुनु प हुनुहुने हुनुभएको रहस्य बताइदिनुहोस् भनेर बिल गेट्सले प्रत्युत्तरमा चेकको बुकै दिएछ त्यसपछि उनले इन्कार गरिन् दोहोऱ्याएर फेरि घुमाएर प्रश्न गरिन् फेरि भनिदिनुहोस् त्यसपछि बिल गेट्सले चेकको एउटा चेक च्यातेर हस्तान्तरण गर्दाखेरि लिन मानेनन् त्यसपछि बिलगेट्सले प्रत्युत्तरमा भने कि तपाईँले अपर्च्युनिटी सिज गर्नु भएन गुमाउनु भयो यत्रो द्वन्द सम्हालेर आउनुभएको प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ उहाँले अपर्च्युनिटी यसपालि घुमाउनु भयो अहिले उहाँ दबावमा हुनुहुन्छ सरकारले दैवी प्रकोपमा गर्नुपर्ने कामहरूमा त्यति ध्यान दिन सकिरहेको छैन सक्ने पनि छैन परिस्थिति पनि अप्ठ्यारो छ त्यसै कारणले गर्दाखेरि अट्ठाइस गतेसम्म उहाँले कुर्नुपर्नेछ र यो सरकार कतै टिकिहाल्छ कि भन्ने ध्यानमा उहाँ केन्द्रित हुनुपर्नेछ र यो बाढी पहिरोमा उहाँ केन्द्रित हुन सक्नुहुने छैन यस कारणले गर्दा मैले यहाँ के स्मरण गर्न चाहेँ भने माइक्रोसफ्ट डिजास्टर रेस्पोन्स टास्क फोर्सले दुई हजार पन्ध्रको भूकम्पपछि नेपालमा डिजास्टर रेस्पोन्सको फोर्सहरूलाई सहयोग गर्ने व्यवस्थापन गर्नको लागि प्रस्ताव गरेको थियो नेपाल सरकारलाई यो सरकार बन्दै गर्दा गोर्खाबाट निर्वाचित प्रधानमन्त्रीलाई मैले प्रसन्त सीले पनि संसारका धनाध्ययहरूलाई चाहिँ नेपालमा व्यापारमा आकर्षित गर्नलाई आफै सम्पर्क गर्ने रहेछन् भारतका मोदीले पनि गर्ने रहेछन् नेपालको सरकारको ध्यान नेपालका राजनीतिज्ञहरूको ध्यान नेपाललाई कायपलट गर्छु भनेर आन्दोलन गरेकाहरूको ध्यान खिचिएको छैन यो संसदमा आइरहँदाखेरि कता कता लाग्छ कि सबै यहाँ सबै हामी मान्ने सांसदहरू दबाबमा छौँ एउटा पुल भत्कियो एकजना भाइ बित्नुभयो उहाँको बारेमा मैले बोलिनँ यसभन्दा अगाडिका मान्नेले बोल्नुभयो भने मसँग दबाब थपिएर आउँछ यस कारणले गर्दा नेपालका राजनैतिक दलहरूको ध्यान नेपाल बनाउनेतिर छैन भन्ने कुरा मैले निश्चय गरेको छु धन्यवाद जय नेपाल अब मान्य सदस्य सूर्यवार थापा